बलमा चलेको जुन अब यो हाम्रो बुद्धिस्टमा थेरवाद भन्ने छ, हिना हिना र थेरवाद एउटा मायन भन्ने छ, बज्रयान भन्ने छ। अनि सामान्यमा चाहिँ के छ भने बुद्ध जन्मेर कति भयो भन्दाखेरि चाहिँ जम्मा 2568 वर्ष भनेको छ। अब फेरि यो टिबेटन क्यालेन्डर अनुसार चाहिँ 2967 वर्ष भएको छ। हो त्यस्तो फरक, अलिकति फरक छ। अब त्यो फरक कसरी भएको भन्दाखेरि पहिलेको जुन अब राजाहरूले विभिन्न राज्यले यो जस्तै बार गन्ती गर्छ नि, दिन गन्ती गर्ने तरिका अलग अलग हुन्छ। कोहीको दिन रात 24 घन्टामा अब एक दिन गर्ने, कहिले चाहिँ अब 12 घन्टामा एक दिन गर्ने, दुई दिन गर्ने, कहिले चाहिँ अब महिना जस्तै हाम्रो 3 महिना बेसी हुँदाखेरि कहिले त्यो गर्ने कहिले नगर्ने गर्दाखेरि त्यसरी फरक भएको हो भने त्यो छ। जो आज चाहिँ अब शाक्यमुनि बुद्ध जन्मेको दिन पनि मान्छ, जन्मेको दिन मान्ने पनि छ। अनि एउटा फेरि शाक्यमुनि बुद्धले अनि मारहरू छ नि बुद्ध गाईमा, अनि मारहरूलाई बासमा लियो, त्यहाँबाट बुद्धको ज्ञान प्राप्त गर्यो। त्यसपछि फेरि यही महिनामा अनि यही आजकै पुण्यको दिन चाहिँ बुद्ध कुशीनगरमा परिनिर्वाण भएको भनेर त्यसो भनेको छ। त्यसले गर्दाखेरि त्यस्तै तिनवटा होलिडे भनौँ न, हो त्यो चाहिँ आजै पर्छ। त्यसले गर्दा आजको दिनमा हामीले धर्म गऱ्यो भने, धर्म सुनन मनन गऱ्यो भने, भावना गऱ्यो भने, पूजापाठ गऱ्यो भने, कुनै बत्ती चढायो भने, धुप चढायो भने, जेस् अब धर्मको विषयमा जेस् राम्रो सोचले राम्रो विचारले गऱ्यो भने चाहिँ त्यसको फलिभाव चाहिँ सधैँ गऱ्यो भने त लाखौँ गुणा बेसी ठुलो हुन्छ भनेर हो। त्यसले गर्दाखेरि हामीले यो सघा दह भन्छ, सघा दहमा हामीले धेरै मान्छेले मासु नखाने अनि धर्म गर्ने, कोही तीर्थमा जाने, कोहीले चाहिँ अब पूजापाठ गर्ने, कोहीले ध्यान गर्ने, त्यस्तो धेरै गर्छ। त्यो एकदम महत्त्वपूर्ण छ, एकदम राम्रो हो, सबैले त्यो गर्नुपर्ने छ। अब सधैँ गर्न सके पनि यो सघा दहभित्र चाहिँ हामीले सकेसम्म धर्म गर्नु सक्यो भने, अब धर्म फेरि विभिन्न हुन्छ। धर्म विशेष धर्म भनेको चाहिँ आयुषवादी, आयुषको धर्म भनेको त्यो बुझ्नुपर्छ है। कहिले धर्म भन्दाखेरि कुनै प्राणी काटेर पूजा गरेको त्यो धर्म मान्छ, तर हाम्रो मात्रै धर्म मान्दैन, त्यो चाहिँ धर्म मान्दैन, त्यो चाहिँ अब हिंसा हो, प्राणीको हिंसा हो। त्यो नभइकन राम्रो विचारले, राम्रो सोचले, राम्रो नेतले चाहिँ अनि हामीले जुनै पूजा गरे पनि त्यो चाहिँ एकदम सफल हुन्छ, राम्रो हुन्छ। अनि अब यो सागा दावा भन्ने चाहिँ, सागा भनेर चाहिँ एउटा नक्षत्रको नाम हो क्या, एउटा तिथिको नाम हो। त्यो सागा भन्ने चाहिँ आज झुल्किन्छ, तारा हुन्छ नि, हो त्यो तारा चाहिँ आज झुल्किन्छ। अनि एउटा फेरि जुन अहिले हिमालय बोर्डको क्यालेन्डर अनुसार चाहिँ के भनेको छ भने, सागा अनि बुद्ध कुन बेला जान्ने भन्दा सागा अनि पुसेमा जान्नेको भनेको छ। पुसे चाहिँ योभन्दा 8 दिन अगाडि आउँछ। पुसे भनेको ताराको नाम हो, हामी कर्म ज्ञान भन्छ लामा भाषाबाट, हो त्यो चाहिँ हामी। अब बुद्धले के भनेको छ, बुद्धको कहानीमा के छ भने अनि सागा पुसेमा जान्नेको भनेको छ। सागा पुसेमा जाने भन्दाखेरि त्यो सागा र पुसे त एकै दिन कहिले पनि आउँदैन, एकै दिन कुन बेला पनि झुल्किँदैन। त्यसले गर्दाखेरि अनि पुसे चाहिँ 8 दिन अगाडि झुल्किन्छ, त्यो दिन बुद्ध जन्मेको। तर महिना चाहिँ के हो भने, महिना चाहिँ सागा हो, सागा महिना हो त्यो बुद्ध जन्मेको भने, हो त्यो भनेको छ। जे होस् अब आज फेरि जन्मेको भन्ने पनि छ, धेरैले चाहिँ आज जन्मेको भन्ने मान्ने पनि छ। अब जस्तै पनि केही फरक पर्दैन, आज चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, बुद्ध ज्ञान प्राप्त गरेको दिन पनि हो। अनि भूत प्रेत त्यही जस्तो मारहरू, देवको मारहरू हुन्छ नि, त्यसलाई चाहिँ बासमा ल्याउने दिन पनि हो, अनि बुद्धको ज्ञान प्राप्त गरेको दिन पनि हो, परिनिर्वाण भएको दिन पनि त्यो हो। त्यसले गर्दा एकदम ठुलो चाड अनि अरूभन्दा नि विशेष दिन हुँदाखेरि अनि त्यसले चाहिँ हामीले सधैँ मान्नुपर्छ। सधैँ भने महिनाको जुनै महिनाको अनि 15 दिन अथवा त्यो पुण्यको दिन चाहिँ के पर्छ भनेदेखि, पुण्य अमिताभ बुद्धको चाहिँ एउटा तिथि पर्छ। अमिताभ बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको, टिचिङ गरेको त्यस्तो खालको दिन पर्छ, जुनै महिनाको के अरे
पुण्य चाहिँ त्यो गर्छ। तर आज चाहिँ हामी तापको पनि हो, त्यो माथि पनि बुद्ध पनि ज्ञान प्राप्त गरेको र परिनिर्वाणको दिन पनि हो, त्यसले गर्दाखेरि चाहिँ त्यो ठुलो चाड हो भनेर हामीले मान्नुपर्छ। अनि यसको समयमा अब हामी बुद्ध मार्गीहरूले चाहिँ अब बुद्ध चाहिँ लुम्बिनीमा जन्म लियो, अनि बुद्ध लुम्बिनीमा जन्म लिनुभन्दा अगाडि चाहिँ अब उहाँ चाहिँ कहाँ छ भने देवलोकमा थियो, देवलोकमा थियो, देवलोकबाट चाहिँ उहाँ चाहिँ अनि लुम्बिनीमा यसरी के अरे कपिल वस्तुमा उहाँको चाहिँ आमा मायादेवीको रूपमा चाहिँ अनि यो बन्दर 10 महिना अगाडि 10 महिना अगाडि 12 वर्षमा छ, 12 वर्षमा चाहिँ अनि उहाँको आमाको गर्भमा बस्नुभएको भन्छ। आमाको गर्भमा बस्दाखेरि चाहिँ कस्तो तरिकाले आयो भन्दाखेरि चाहिँ नि देवलोक देवताले अब तपाईँ यो पृथ्वीमा जाँदाखेरि पहिले भन्यो एउटा देवताको रूपमा जानुपर्छ भने पहिले चाहिँ देवलोकको देवता छ नि त्यसको रूपमा कहिले होइन होइन एउटा ब्रह्माको जस्तो बाहुन हुन्छ नि तिनीहरूको रूपमा जानुपर्छ भने अनि कहिले त्यसो भन्दा त्यसमा एउटा अलिकति बुढो पाखा एउटा देवताले के भने नि उसले चाहिँ के भने नि उसले चाहिँ हिन्दूको एउटा के अरे वेदमा यो लेखेको छ अरे क्या भविष्यमा एउटा हात्तीको रूप गरेर चाहिँ एउटा देवलोकबाट एउटा चाहिँ त्यस्तो खालको व्यक्ति आउँछ, त्यो व्यक्तिले धेरै प्राणी हित गर्छ भनेर त्यस्तो लेखेको छ। त्यसले गर्दाखेरि अनि त्यो देवता एउटा देवताले चाहिँ अनि यस्तो त रेली भयो भने चाहिँ भविष्यमा हिन्दूहरू पनि धेरै चाहिँ धर्ममा यसरी बुद्धिस्ट धर्ममा प्रवेश गर्नु सक्छ भनेर भनेपछि अनि सेकेन्ड बुद्धको त्यो पहिलेको अब त्यतिखेर त देउता हो त्यति बुद्ध भनेर उहाँले नि हुन्छ भनेर त्यही रूपले अनि हात्तीको रूपमा आउनुभएको रहेछ। हात्ती चाहिँ अब फेरि साधारण हात्ती होइन, उहाँको चारवटा यसो अनि के भन्छ छवटा धार भएको हो त्यो यस्तो भएको अनि सेतो रूप भएको अगाडि त्यो चाहिँ अब उहाँको आमाले त्यस्तो फिलिङ भएर चाहिँ उहाँको कपमा पसेको त्यस्तो खालको फिलिङ भएछ मलाई। अनि सेकेन्ड मैले बुद्ध चाहिँ फेरि आमाको कपमा बस्दाखेरि हामी साधारण व्यक्ति जस्तो बसेको हो कि भन्दा होइन, आमाको कप त एकदम त्यहाँ त देवलोकको ठाउँ जस्तै सुखवती जस्तै उहाँले ब्लेसिङ गरेर अनि त्यसरी बस्नुभयो। अब हामीले त बताउँदैन होइन, यो बुद्ध हुनै सक्दैन भन्छ नि, किन हुनु नसक्ने हामीले यसो एउटा फोहोरै फोहोर भएको ठाउँमा मजासँगले सफा गरेर घर बनाएर चट्ट भएर बनेर बस्नु सक्छ नि हामी नि ठ्याक्कै त्यही जस्तो बुद्ध उहाँ त चाहिँ बोधिसत्व शक्ति छ, आमाको कोखमा ब्लेसिङ गरेर उहाँले चाहिँ आशीर्वाद दिएर सबै सफा गरेर चाहिँ देवलोकको देवताको भवन जस्तै गरेर चाहिँ उहाँ त्यसो बस्नुभएको। अब त्यति मात्रै होइन, त्यो भित्र बसेर देवलोकको देवतालाई धेरैले पनि धर्म के अरे टिचिङ गरे भनेको छ ल, अब हामीले सक्ने कुरो होइन हो त्यसो। अब जन्मिँदाखेरि कसरी जन्मेको भन्दाखेरि हामी साधारण व्यक्ति जस्तो जन्मे हो होइन, अहिले प्लासिया भन्ने रूप हुन्छ, प्लासिया भन्ने रूप भन्दा नेपालमा छैन चाहिँ यो थाइल्यान्डतिर ब्याङ्कोकतिर चाहिँ टन्न रोपेको छ कि उनीहरूले हो त्यो प्लासिया भनेको रूप छ। त्यसको रुखको हाँगामा उहाँले यस्तो दायाँ हात यस्तो समात्दाखेरि चाहिँ अनि दायाँको यो मुनिबाट चाहिँ अनि ज्योति किरणको रूपबाट पर्वतको रूपबाट यसरी निस्केको अरे, साधारण हड्डी जस्तो खुन जस्तो त्यस्तो खालको होइन कि, मासुको रूप होइन कि, त्यस्तो एकदम ज्योति प्रकाशको रूपबाट यसरी निस्केको भन्छ। अनि उहाँ त्यसरी जन्मिनु साथ के भयो नि अनि देवलोकको देवता इन्द्र भगवान भन्छ नि ब्रह्मा र इन्द्र भगवान आएर चाहिँ उहाँ चाहिँ तुरुन्त काखमा लिएको क्या, काखमा लिँदाखेरि अनि उहाँले के भने नि ल इन्द्र तिमी मलाई छोड म हिँड्नुपर्छ भने अनि हजुर भने उहाँले छोड्नु छ अनि उहाँ त्यो पहिलो टेकेर पूर्व पश्चिम दक्षिण उतारतिर चाहिँ सात पहिलो टेकेर जाँदाखेरि चाहिँ जहाँ जहाँ उहाँले पहिलो टेकेर छ त्यहाँ चाहिँ एउटा फुल जान्नेछ कि फुल उत्पन्न भएछ हो त्यसरी हो त्यसो अरे अहिले यहाँ बुद्धको एउटा ऊ थियो नि यहाँतिर कहाँ हात यस्तो भएको छैन एउटा उहाँको उम्ला यस्तो खडा चाहिँ के भने त्यो संसारमा सबैभन्दा म चाहिँ उत्तम भन्नुभएको थियो त्यतिखेर उहाँले सबैभन्दा म चाहिँ उत्तम भनेर यस्तो ठडा गरेँ हो त्यो नमुना हामीले बनाएर अहिले त्यही हो त्यसो अरे त्यसले गर्दाखेरि आज त्यस्तो हो। अनि सेकेन्ड मुनि बुद्ध चाहिँ उहाँ जन्मेपछि
अनि सात दिनपछि उहाँको आमा चाहिँ विधुवा माया देवी हुन्छ, माया देवी विधुवा, माया देवी बिधेर चाहिँ तुरुन्त फेरि कहाँ जन्मियो भने अब 33 कोटी भने यो हिन्दूहरू मान्छ नि देवलोकमा है, हामीले सुन्छु चासो भन्छ 33 कोटी देवलोकमा जन्म लिएछ हो त्यसो भएको छ, हो त्यस्तो कहानी हो। अनि त्यहाँबाट उहाँ अब बिस्तारै गरेर चाहिँ बुद्धले कहिले भन्छ कि बुद्धले केही पनि नपरेको भन्छ नि त्यो कुरै होइन, बुद्धले त्यतिखेर यो संसारको जति चाहिँ ज्ञान छ जति लिने सबै पढेको छ, त्यति मात्र नभएर संसारको अब एकदम जान्ने बुद्धि यस्तो लिने जानेर सबै त्यो टिचरहरू ल्याएर उहाँले सिकेको छ, टिचरहरू पनि नजाने लिपेर उहाँले जानेछ, पछि त टिचरहरूले पो अनि मलाई सिकाइदियो भने उनीहरू पनि बुद्धबाट यसो सिकेको त्यसो कारणले छ हो त्यसो। अब बुद्धले के गरेको छ यो संसारको चिज त सबै उसले सिकेको छ, केही पनि छैन, सबै जानिसकेको छ, तर उहाँले के अरे बुद्धको ज्ञान प्राप्त भएको छ त्यतिखेर, त्यतिखेर उहाँको नाम चाहिँ अब के अरे सिद्धार्थ भन्छ नि होइन, सिद्धार्थ कुमार सिद्धार्थ भन्छ नि, उहाँले चाहिँ अब यो अरू सबै उहाँले जानिसक्यो तर पनि बुद्धको ज्ञान प्राप्त भएको छैन हो, त्यो बुद्धको ज्ञान प्राप्त गर्नुलाई चाहिँ अनि त्यहाँबाट उहाँले चाहिँ अब पहिले साधारण के अरे व्यक्ति जस्तै गरेर गृहस्थीको रूप देखायो, बिहा पनि गर्यो, पछि अनि उहाँले चाहिँ दुःखको ठाउँ रहेछ, अब यो दुःखलाई त्यागेर चाहिँ एउटा सुखको ठाउँ खोज्छु भनेर चाहिँ उहाँको बाउलाई चाहिँ अनि रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट गर्दाखेरि अनि बाउले मानेन। अब भन्नु त कहानीको त के छ भने त्यो अब धरोहर उहाँको धरोहर छ त्यो के अरे कपिल वस्तुमा, अनि चारवटा ठाउँको थियो पूर्व पश्चिम दक्षिण उत्तरतिर जाँदा जाँदा अनि त्यहाँ पहिले जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम मान्छे बुढा भएको देखायो, अर्कोचोटि अर्को ढोकामा जाँदाखेरि चाहिँ अलिकति के अरे बिमारी देखायो, अर्को ढोकाबाट जाँदाखेरि चाहिँ मान्छे मरेको देखायो, अनि अन्तिममा चाहिँ एउटा बिचुस देखाएको छ भने त्यो देखेपछि अनि उहाँले चाहिँ अब मनमा के अब चाहिँ म बिचुस गर्छु भनेर त्यही निश्चित गरेर चाहिँ अनि बाउले चाहिँ अब म बिचु गर्न जान्छु भन्दाखेरि उहाँले छुट्टी दिनुभएन। अनि अन्तिममा अब बाउले के भने नि उहाँको बाउले चाहिँ अब तपाईँ जे चाहे पनि म दिन्छु, अरू जे पनि बिचु चाहिँ नगर्नु भन्ने भयो, अनि त्यसरी म कहिले पनि नमर्ने यस्तो ज्ञान प्राप्त गरेर कुनै यो संसारको दुःखबाट हार्ने संसारको कुनै दुःखबाट चाहिँ के अरे मुक्त हुन सक्ने त्यस्तो शक्ति दियो भन्दाखेरि बाउले चाहिँ के भने त्यो चाहिँ मैले दिनु सक्दैन भने सुधोदान उहाँको भगवान् सुधोदान त्यो मैले सक्दैन भनेपछि अनि ल त्यो नसक्ने पनि अब म बिचु गर्न जान्छु, म बिचु गर्न गएर भविष्य तपाईँहरू सबैको हित गर्छु भने सबैको हित गर्छु भने उहाँले कसम खाएको अनि त्यहाँबाट फेरि उहाँ बिचु गर्नुभयो अनि सो वर्षसम्म उहाँ तपस्या गर्नुभयो। सो वर्ष तपस्या गर्दाखेरि खाना नखाइकन सो वर्षसम्म बस्यो, तर उहाँले के भने यो सही बाटो होइन, यो सही बाटो होइन भनेर चाहिँ देखाउनु लागि फेरि उहाँ त्यो सो वर्ष तपस्या गरेर फेरि जागेर अनि फेरि त्यहाँ खाना खाएर चाहिँ अनि बुद्धगयामा जानुभयो, बुद्धगयामा गएर चाहिँ त्यहाँबाट तपस्या गरेर चाहिँ ल अब म बुद्धको ज्ञान प्राप्त नहुनेसम्म यो ठाउँबाट म चलमल गर्दैन, मेरो जिउ हड्डी सबै नाश भए पनि म यहीँ मरे पनि केही फरक पर्दैन, तर बुद्धको ज्ञान प्राप्त नहुनेसम्म म यहाँबाट चलमल नगर्ने भने त्यस्तो कसम खाएर चाहिँ अनि उहाँ चाहिँ आज यही पुण्यको दिन उहाँ त्यसरी चाहिँ ध्यान गरेर बसेछ हो। ध्यान गरेर बस्दाखेरि चाहिँ अनि त्यहाँबाट अनि देवलोकको देउताहरू चाहिँ मार हुन्छ नि हो त्यो मार अब देउता हो तर पनि सबै देउता राम्रो हुँदैन, त्यहाँ त एकदम खतरा देउताहरू छ, शक्तिशाली सबै प्राणीको मनै यसरी बिगार्न सक्ने त्यस्तो खालको देउताहरू हुन्छ हो त्यो मार हुन्छ त्यो देउताहरू, तिनीहरू आएर चाहिँ तिमी यस्तो के अरे यस्तो तिमी अब तिम्रो यहाँ राजाको उता के अरे आफ्नो धरम छोडेर तिमी किन यस्तो बुद्ध ज्ञान प्राप्त गर्ने भनेर उहाँलाई चाहिँ भन्यो, तर उहाँले मान्नु भएन, उहाँ एकदम ध्यान गरेर बस्यो, विभिन्न तरिकाले चाहिँ उहाँको त्यो ध्यान गरेर चाहिँ भङ्ग गर्ने कोसिस गर्यो, अवरोध गर्ने कोसिस गर्यो, सकेन अनि नसकेर विभिन्न चमत्कार देखायो, कोही लेडिजको रूप पनि देखायो, कोही अब यसरी फोर्स जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ तिरहरू हान्ने विभिन्न यसरी गर्यो,
तर सकेन। नसक्दाखेरि अन्तिममा उहाँले के भने नि, तिमी राजाको छोरा एकदम सुख गरेर बसेको व्यक्ति क्या, एकदम सुख गरेर बसेको व्यक्तिले कसरी चाहिँ बुझाइ ज्ञान प्राप्त गर्छ? बुझाउ ज्ञान प्राप्त गर्नु त पापपट्टि हुनुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ, अन्त मात्रै हुन्छ। तिमीले गर्नु सक्दैन भन्दाखेरि बुद्धले किन नसक्ने, तिमी यो देवलोको देवता भएर चाहिँ तिमी मार पनि पहिले जुन तैँले चाहिँ दान गरेको त्यो दानको धेरै दान गरेको त्यो फलले चाहिँ तिमीहरूले मारमा मार्को देउदा भएर यसरी भएको थियो। तर तिमी भन्नु मैले बेसी चाहिँ मैले यसरी पुण्य काम हुन्छ भन्दाखेरि चाहिँ उहाँले के भने नि, यो मार्को देउदाले चाहिँ तिमीले मैले चाहिँ पहिले जुनमा मैले दान गरेछ त्यसको फल चाहिँ प्राप्त भएको चाहिँ तिमी आफैले थाहा छ, तर तिमीले चाहिँ पुण्य कमाएको चाहिँ अब प्रुफ के छ? कतै प्रुफ देखाउन सकेन भने, प्रमाण भन्छ नि, प्रमाण देखाउन सकेन भने तिमी चाहिँ हार्यो, तिमी अब यहाँबाट उठेर जाऊ भन्नुभयो। अनि उहाँले सिद्धार्थ कुमारले के भने नि, अब मेरो कुरो अरू कोही पनि यो जमिन हो, यो जमिनले नाड्दैन, जमिनमा राम्रो नराम्रो सबै यही हुन्छ, सबै यही जन्मिन्छ, सबै यहीँ मर्छ, यसमा राम्रो नहुन्छ, यसले कुनै पनि नाड्दैन, यो चाहिँ मेरो कुरो भयो भने उहाँलाई यस्तो गरेर अहिले सेकेन्डमेन्ट यसो बसेको छ नि, हो त्यसै दायाँ हात यसरी भैँमा छुनु सक्छ। अनि भैँको त्यो देवी भन्छ नि भूमि देवीले चाहिँ अनि यो अलिकति माटो हातमा लिएर आएर सबै त्यो आधार रूप त्यहाँबाट निस्केर चाहिँ प्रकट भएर चाहिँ उहाँले के भने नि, यो पृथ्वीको एउटा माटो चाहिँ सानो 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 टुक्रा मैले गर्दन गर्नु सक्छ, तर यो व्यक्तिले धर्म गरेको पुण्य कामको चाहिँ त्यो पुण्य मैले गर्न सक्दैन, त्यो अवश्य जसरी पनि यो चाहिँ बुद्ध ज्ञान प्राप्त हुनसक्छ भनेपछि अनि त्यहाँबाट त्यो मार्ग देउता चाहिँ एकदम लाज भएर त्यही गायब भएर अनि त्यहाँबाट बुद्धले चाहिँ फेरि ध्यान गरेर चाहिँ ज्ञान प्राप्त भएको भनेको त्यो भन्छ। अनि ज्ञान प्राप्त भइसकेपछि उहाँले के भने, मैले यस्तो खालको ज्ञान, त्यो ज्ञान चाहिँ के भने अहिले बुद्ध बुद्ध भन्छ नि, बुद्ध भनेको साधारण चिज बुझेर बुद्ध भन्यो भने क्या, जो जुन बुद्धको ज्ञान चाहिँ आफैसँग छ त्यो प्रकट भयो, आफैबाट प्रकट भयो, त्यो चाहिँ उहाँले थाहा भएर प्रकट भएको क्या, अरूबाट आएको होइन त्यो। त्यसले गर्दा हामी सबैले बुद्धको दाजु छ भन्ने कारण थियो, त्यो अरूबाट खोजेर ल्याएको कुरो केही पनि होइन, उहाँसँग थियो, उहाँसँग भएको चाहिँ त्यो आफैले बुझेपछि त्यसले बुद्ध भन्ने कारण थियो। साधारण चिज बुझेर बुद्ध भन्दैन, हो त्यही हामीले बुझ्नुभयो, हो उहाँले चाहिँ आफैसँग भएको चाहिँ कुनै व्यक्तिले भन्छ नि, देउता म आफै देउता हो, हामी नै देउता भन्छ नि, हामी नै देउता हो, तर देउता भएको चाहिँ आफै बुझ्नु पऱ्यो नि त, हो आफै देउता भएको आफै बुद्ध भएको चाहिँ उहाँ बुझेर चाहिँ ज्ञान प्राप्त भएपछि त्यहाँबाट उहाँले चाहिँ सात हप्तासम्म उहाँले धर्म प्रचार गर्नु भएन, किनभनेदेखि उहाँले त्यो खालको धर्म प्रचार गर्ने बुद्धि मान्छे छैन। पहिले हिन्दूको त्यो दुई तिनवटा ऋषिहरू थियो, उनीहरू पनि बिन्दु भएछ, अनि त्यहाँबाट उहाँले सात हप्तासम्म उहाँले धर्म प्रचार नगर्दाखेरि चाहिँ अन्त इन्द्र भगवान आएर ब्रह्माजी आएर यो सन्जर सबै अन्त्य त्यहाँबाट चाहिँ हामीले मुक्त गरिदिनु पऱ्यो भनेर बुद्धले चाहिँ यसरी पठन गर्नुभयो। पठन गरेर अनि धेरैचोटि पठन गर्दाखेरि अनि त्यहाँबाट हुन्छ भने उहाँले सिकायो, अनि कहाँतिर चाहिँ बुद्धको धर्म कहाँ प्रचार गर्ने भन्दा बनारसमा वाराणसी भन्ने ठाउँमा हो त्यहाँ गर्ने भनेर चाहिँ त्यहाँ बुद्धले चाहिँ धर्म प्रचार गर्दाखेरि अनि धर्मले धर्मचक्र भन्ने चलायो नि, अहिले गुम्बा गुम्बामा यसो चक्र हुँदैन यसरी, हो त्यो धर्मचक्र थियो, त्यो देउताले कुनै चरा भने धर्मले चरा, अनि इन्द्रले के चरा एउटा सङ्घ चरा, सङ्घ एउटा दायाँतिर घुमेर सङ्घ हुँदैन हो त्यो सङ्घ चरा, हो त्यो चरा चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँले धर्म दर्शन लिनुभयो। अनि त्यसले गर्दाखेरि अब तपाईँले बुझ्नु पऱ्यो बुद्धको सबभन्दा अगाडिको चेला को हो भन्दाखेरि भ्रम र इन्द्र लगायत 80,000 देउताहरू थियो, 80,000 अहिले हिन्दूको देउता छ नि, हिन्दूको देउताहरू जस्तै अब वर्मा भयो, इन्द्र भयो, अनि विष्णु भयो, शिवजी भयो, होइन तिनीहरू सबै बुद्धको चेला। अब हिन्दूहरूले पहिलेको कल्चर अनुसारले मानेको छ, उनीहरूको त्यो पहिलेको अनुसारले मानेको ठिकै छ, तर जब हामी बुद्धिस्टले मान्ने चाहिँ के हो भनेदेखि बुद्ध आइसकेपछि तिनीहरू सब बुद्धको चेला हो, बुद्धको चेलाको रूपमा हामीले मान्यौँ। अहिले हामीले अघि भेन्ने पढाइ थियो अष्टमङ्गल भनेर,
हो त्यो अष्टमङ्गलमा पनि उनीहरूको नाम छ, त्यो किनभनेदेखि त्यो बुद्धको चेला हो अनि उनीहरू पनि कसम खाएको छ, हामी पनि बुद्ध ज्ञान प्राप्त गर्ने, हामी पनि पुण्य कमाउने, भविष्यमा बुद्धको धर्म गर्ने सबैले हामी संरक्षण गर्छौँ भनेर कसमै खाएको छ बोज्यो। त्यसले गुम्बा गुम्बामा जस्तै त्रिवेणी गुम्बा छ, अहिले हाम्रो हिमालय गुम्बातिर बेलगातिर चार बजी पाँचतिर सधैँ एउटा त्यहाँ महाकाल हुन्छ, धर्मपाल हुन्छ, होइन हो त्यो पढ्ने चाहिँ सबै त्यसमा त त्यो देवता सबै नाम छ, हिन्दूको देवता सबै नाम हुन्छ हो त्यो। त्यही गर्दाखेरि अब उनीहरूले त्यसरी पहिलेको कल्चर अनुसारले उ गरे भने हाम्रो बुद्धिस्टको लागि चाहिँ सबै बुद्धिस्ट हो, अहिले चाहिँ बुद्ध आइसकेपछि यिनीहरूसँग बुद्धिस्ट भइसक्यो हो त्यो हो त्यसो त्यो हो। अनि त्यसले गर्दा अब आज जोस् त्यहाँबाट शेकेमुनि बुद्धले त्यहाँबाट उहाँले धर्म प्रचार गर्नुभयो, धर्म प्रचार के गर्यो भने अनि त्यहाँ चाहिँ आर्य अब आर्य चार सत्य भन्ने हुन्छ त्यो त्यसको धर्म प्रचार सबभन्दा अगाडि त्यो प्रचार गर्नुभयो। त्यो चाहिँ के भने अब दुःख सत्य भन्ने छ, दुःख सत्य त्यही जस्तो अनि समुद्र सत्य, समुद्र भनेको चाहिँ खासै यो के अरे भ्यू भ्यू केतु सत्य भन्यो केतु सत्य अनि निरोध सत्य त्यही जस्तो मार्ग सत्य भन्ने चारवटा धर्म उहाँले प्रचार गर्नुभयो। सबभन्दा अगाडि चाहिँ के भनेदेखि संसारको मान्छेले बुझ्नुपर्छ, दुःख बुझ्नुपर्छ अरे क्या। अब हामी त दुःखै दुःखमा छ तर आज पनि दुःख सम्झिँदैन क्या, कति दुःख भोगेर हुन्छ हामीले, दुःख छ परिवर्तनको दुःख छ, दुःखको दुःख छ, कति दुःख थाहै हुन्छ तर पनि आज पनि अब त्यो दुःखलाई सम्झिँदैन क्या, कति दुःख बिर्सिएर जान्छ हो। त्यसले गर्दा सबैभन्दा अगाडि दुःख बुझ्नुपर्छ भन्ने बुद्धले के भन्छ। अब दुःख बुझ्यो भने त्यो दुःख चाहिँ कहाँबाट आउँछ त्यो त्यसै आउँदैन क्या, त्यसको कारण हुन्छ त्यसको भ्यू हुन्छ त्यो के हो भने हेतु हो। त्यो हेतु चाहिँ के भनेदेखि त्यसको दुःखको भ्यू चाहिँ के हो भनेदेखि दुःख भ्यू चाहिँ अनि कलेजको कर्म, कलेज कर्म भने चाहिँ कलेज भनेको रक रिस अविद्या हो, त्यसको माध्यमबाट गरेको कर्म जस्तै हाम्रो शरीरको कर्म हुन्छ, वाको कर्म हुन्छ, चित्तको कर्म हुन्छ नि हो त्यो रग रिस अविद्याको माध्यमबाट चाहिँ आफ्नो जिउ वाक चित्तबाट गरेको जति कार्य छ हो त्यो दुइटाले कलेज र कर्मले गर्दाखेरि संसारको दुःख चाहिँ उत्पन्न हुन्छ भन्नुभयो। अब त्यसलाई नाश गर्ने के गरे नाश गर्ने भन्दाखेरि त्यो नाश गर्नुको लागि चाहिँ हामी के गर्नुपर्छ, हामी त्यो धर्मको जुन मार्ग छ नि हो त्यो मार्गमा प्रवेश गर्नुपर्छ, अहिंसा मार्गमा प्रवेश गर्नुपर्छ। त्यो अहिंसा मार्गमा प्रवेश गरेपछि के हुन्छ अनि त्यो जुन हेतु भन्छ नि अघि हेतु चाहिँ हामीले त्यहाँबाट त्यो चाहिँ त्याग्नु सक्छ। त्यो त्याग्यो भने के हुन्छ त्यो त्यागिसकेपछि त्यसको जुन फल चाहिँ के हो दुःख अरे दुःख चाहिँ अवरोध हुन्छ, दुःख नाश हुन्छ, दुःख अवरोध भएपछि त्यसलाई के अरे निरोधता हुन्छ सुख त्यहाँबाट, जब चाहिँ दुःख छ नि त्यही सुख हो कि हो त्यसो भनेर बुद्धले। अनि त्यस्तो खालको धर्म प्रचार गर्दाखेरि चाहिँ मनुष्य पाँचजना थियो त्यो पनि आराध्य ज्ञान प्राप्त हो। आराध्य भनेको चाहिँ यो संसारको जुन दुःखबाट सबै छुटेको सबै रग विष अविद्याहरू सबै त्यागिसकेपछि अनि त्यसलाई आराध्य भन्छ हो त्यो आराध्य ज्ञान प्राप्त भयो। अनि देवलोक देवताले पनि देवताले पहिले नै शक्ति थियो, पहिले नै शक्ति थियो अनि पुण्य पनि हामीभन्दा ठुलै थियो तर त्यो बन्द नि बेसी पुण्य नहुनु भयो हामी त्यो बन्द नि भयो हो त्यो भविष्य उहाँहरू पनि बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भनेर कि एउटा कहानी तपाईँलाई बताउँछु। शेकमिन बुद्धले चाहिँ अनि धेरै देवताहरूले बोलाएर चाहिँ उहाँले चाहिँ धर्म टिचिङ गर्नुभएको छ, धर्म देशन दिँदाखेरि चाहिँ अनि त्यतिखेर देवलोकको देवताहरूले चाहिँ सबैले चाहिँ हजुर म कुन बेला बुद्ध ज्ञान प्राप्त हुन्छ कुन बेला हुन्छ भने सबैले सोधेछ कि सोद्धाखेरि अनि त्यतिखेर के भन्छ नि शिवजीले पनि अनि हजुर ढोगेर बुद्धलाई ढोगेर हामी पनि कुन बेला बुद्ध हुन्छ भने सोद्धाखेरि चाहिँ अनि सेकेन्ड बुद्धले के भने चाहिँ तिमीले चाहिँ यो कुरा चाहिँ तिम्रो गुरु चाहिँ लोकेश्वर हो च्यारेन्जे भन्छ नि हामी लोकेश्वर च्यारेन्जे हो च्यारेन्जे सोध्नु उहाँले बताउनुहुन्छ तिम्रो बारेमा भन्नुभएछ। अनि त्यहाँबाट उमादेवी र के अरे शिवाजी दुईजनाले लोकेश्वर च्यारेन्जेलाई उहाँलाई ढोगेर अनि हामी कुन बेला बुद्ध हुन्छ तपाईँले भनेर भन्नुहोस् उहाँले चाहिँ त्यसमा सबभन्दा अगाडि त शिवजीभन्दा अगाडि चाहिँ अनि उमादेवीको छिटो बुद्ध हुँदो रहेछ त्यो मैले सधैँ भन्छु नि हुन्छ होला किनभने अहिलेको यहाँ केटीहरू होइन यहाँ माइलाहरू होइन
यहाँ त अब पुरुष त कमै छ, महिलाहरूको बुद्धि अलिकति बुद्धि पनि रहेछ, अलिकति के अरे धर्म पनि बेसी गर्छ क्या, त्यस्तो उमाले धर्म बेसी गर्छ होला, त्यो पनि छिटो बुद्ध हुँदोरहेछ कि। अनि शिवजी त एकदम धेरै पछाडि पर्दछ, धेरै पछाडि धेरै पछाडि बुद्ध ज्ञान प्राप्त, उहाँको नाम छ यस्तो ठाउँमा यस्तोमा तिम्रो नाम यस्तो गरेको तथागत हुन्छ भनेर बुद्धले प्रवेशन गरेको छ क्या। त्यही जस्तो के अरे यो छ अहिले अरू अरू देवता पनि धेरैको नामहरू त्यसो छ त्यसो हो। त्यसले गर्दाखेरि भविष्यमा यो देवलोक देवता सबै पनि अनि बुद्धको मार्गमा प्रवेश गरेर सबै बुद्ध ज्ञान प्राप्त हुन्छ हो त्यो। अब अहिले जुन आफ्नो कर्मले फेरि कुन कुन समाज बस्छ कहाँ जान्छ भन्ने त्यस्तोहरू कुरा हुन्छ नि, तर पनि वास्तवमा सबै बुद्ध ज्ञान प्राप्त गर्नको लागि बुद्धकै मार्ग अप्नाउनु पर्छ सबैले। अनि बुद्धले अब अहिले हामीले कुरा गरेछ नि, यो चाहिँ बुद्ध चाहिँ खालि लुम्बिनीमा जान्न लियो, त्यहाँबाट बुद्ध गाया गरेर ज्ञान प्राप्त भयो, उहाँ त्यहाँबाट चाहिँ के अरे वाराणसीमा उहाँले धर्म प्रचार गर्यो, त्यहाँ त के अरे गीताकुटी भन्छ, गीताकुटी वैशाली अनि सर्वस्ती विभिन्न ठाउँमा चाहिँ त्यहाँबाट बजाइएर के अरे मायाको धर्महरू पनि उहाँले चाहिँ धेरै देशहरू दिएको छ। अन्तिममा अनि उहाँ कुशीनगरमा परिनिर्णु भएको देखायो, परिनिर्णु भएको देखायो। तर पनि हामी साधारण व्यक्तिले हेर्दाखेरि चाहिँ बुद्ध चाहिँ अब परिनिर्णु भन्दाखेरि हामी साधारण यो सरल भाषाले भन्दाखेरि एउटा मर्यो भन्छ नि, निधन भयो भन्छ नि, म त्यस्तो देखाऊ कि, तर बुद्ध निधन भएको हुँदैन, त्यो त देखाओ मात्रै, किनभने उहाँले त्यो देखाएन भने त्यो संसारको प्राणीहरू चाहिँ खालि यसरी अल्मले रे क्या, खालि अल्मले अल्मले धर्म नगरेर चाहिँ त्यसरी चाहिँ सबै चाहिँ नाश भएर फेरि नर्क जाने प्रेत जन्म त्यस्तो धेरै दुःख पाउँछ अरे। त्यसले गर्दा उहाँले चाहिँ त्यो देखाउँदाखेरि चाहिँ के हुन्छ, त्यो अनित्य देखाएको हुन्छ नि, अनित्य अनित्य देखाएपछि त्यो के हुन्छ भने बुद्ध जस्तो ज्ञान प्राप्त भएको त यसरी अनित्य भएर अन्य प्रवेश लिन भयो, हामी त जसरी उहाँको फलो गर्नुपर्छ भनेर त्यसो चाहिँ हामीले धर्म गर्नुपर्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ बुद्धले चाहिँ त्यो देखाएको मात्रै हो, नत्र बुद्ध चाहिँ अब यो जुन अहिले संसार छ बुद्धले यो जुन पृथ्वी जस्तो जम्मा 10 करोड छ, 10 करोड सबै स्याकेमुनि बुद्धकै यो भवन थियो सबै 10 करोड, त्यसमा कुनै ठाउँमा स्याकेमुनि बुद्ध एकदम भर्खर नानीको रूपमा क्या भर्खर जन्मेको, कोही ठाउँमा अलि निकै ठुलो भएको, कोही बुढो भएको, कोहीमा चाहिँ धेरै वर्षसम्म एकदम धेरै वर्षसम्म अब जीवित भएको, अनि हो त्यस्तो विभिन्नहरू देखाएको छ। अनि त्यो ठाउँमा सबै स्याकेमुनि बुद्धकै यो भवन थियो, यो सबै स्याकेमुनि बुद्धकै भवन भनेको छ हो त्यस्तो। अनि निजे जिग्देङ्गी सिंहमा चाहिँ हामीले यो जुन अहिले पृथ्वी जस्तै जम्बुद्वीप जस्तै चाहिँ कति छ भने जम्मा 10 कोटी छ, 10 कोटी भए यो हाम्रो लामा भन्छ धुमगिरजी भन्छ धुमगिर भनेर चाहिँ 10 कोटी हो त्यति छ। त्यसमा अनि जहाँ पनि स्याकेमुनि बुद्धै होइन छ। अब फेरि एउटा कहानी के छ तपाईँले भन्दाखेरि अङ्गुलीमाले भन्छ नि, अङ्गुलीमाला सुनेको छ धेरै जति, अङ्गुलीमालाले मान्छे धेरै मार्यो, अन्तिममा चाहिँ बुद्धको शरणमा गएर चाहिँ अब अन्तिममा उहाँले आमा मार्नु जाँदाखेरि अब यो कानी लामा छ कि अब छोटोमा आमा मार्नु जाँदाखेरि चाहिँ ठ्याक्कै बुद्ध आउनु भएर अनि बुद्धले उहाँले मार भन्ने सोच्यो तर सकेन। अनि बुद्धले धर्म देशमा दिँदा दिँदा अन्तिममा उसको मन फर्केर अनि बुद्धको शरणमा गएर चाहिँ उसले चाहिँ अब ज्ञान प्राप्त भयो, आराध्य ज्ञान प्राप्त भयो। आराध्य ज्ञान प्राप्त भइसकेपछि अनि मन्जु छिरेर उहाँ दुईजना चाहिँ अब शक्ति छ नि सट्टै उडेर विभिन्न भवनमा जाँदाखेरि जहाँ जाँदै स्याकेमुनि बुद्ध मात्रै, पूर्वतिर गयो स्याकेमुनि बुद्ध, दक्षिणतिर गयो स्याकेमुनि बुद्ध, उता जहाँ पनि स्याके बुद्धले चाहिँ करोडौँ करोडौँ प्राणीहरूले चाहिँ यसरी धर्म देशन भएको देखाएपछि अनि त्यहाँबाट ल मन्जु छिरेर त्यो के अरे अङ्गुलीमा छक्कै भएको स्याकेमुनि बुद्ध यति पावरफुल रहेछ भनेर त्यस्तो खालको कहानीहरू बताएको छ क्या हो तिनीहरू छन्। अब जे होस् अहिले हामी स्याकेमुनि बुद्धको धर्ममा हामी यसरी प्रवेश गरेको चाहिँ हामी भग्यमान ठान्नुपर्छ क्या, हामी भग्यमान ठान्नुपर्छ। अब सक्यो भने त स्याकेमुनि बुद्धको यो धर्म चाहिँ अरू धर्ममा विशेष हुन्छ अरे, किनभने यो जुन भद्रकल्प भन्छ भद्रकल्पमा चाहिँ जम्मा 1000 बुद्ध आउनुहुन्छ, 1000 बुद्धमा चाहिँ स्याकेमुनि बुद्ध चौधै हो। त्यो स्याकेमुनि बुद्धको पालामा चाहिँ के छ, यहाँ त भद्रायणको धर्म छ,
अरू कुनै भविष्यमा त अब मैत्री बुद्ध बोधि अहिले बोधिसत्व भविष्यमा बुद्ध हुन्छ, मैत्री बोधिसत्व हुन्छ, त्यहाँ गर्दा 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 गर्दाखेरि एक हजार बुद्ध ठ्याक्कै आउनुहुन्छ। त्यो एक हजार बुद्ध चाहिँ फेरि बुद्ध हुने ठाउँका खालि त्यो अहिले सेकेन्ड बुद्ध चाहिँ बुद्ध बाबा ठाउँ नै हो, बुद्ध घाइ नै हो। धर्म पर्च गर्ने ठाउँ कहाँ हो? वाराणसी बनारस त्यही त्यही नै हो त्यसो चाहिँ आउँछ। तर उहाँहरूसँग कुनै यो के अरे भजन धर्म हुँदैन भन्छ। भजन धर्म चाहिँ खालि सेकेन्ड बुद्ध पाला मात्रै हो, सबैजी बहिनी एकचोटि आउने कुरा छ हो। त्यसले गर्दाखेरि हामी साधारण व्यक्तिले यतिखेर बजारको सेकेन्ड बुद्धको धर्म त्यहाँ बजारको धर्महरू चाहिँ हामीले देख्नु पाउने, सुन्नु पाउने, बुझ्नु पाउने भने चाहिँ हाम्रो पनि एउटा पहिले जुन कर्मको फल हो हामी त्यो हो। त्यसले गर्दाखेरि त्यो जुनमा सक्यो भने हामीले चाहिँ एकै जुनमा बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने, त्यति नसे अन्तर्भावमा बुद्धको ज्ञान प्राप्त गर्न सक्ने, त्यति नसे अर्को जुनमा सक्यो भने त्यस्तो छ। तर त्यसमा अब सक्छ कि सक्दैन भने चाहिँ हामी आफैले जोर गर्नुपर्ने हो, अरूले जोर गर्ने होइन। हजुर, अब यहाँबाट आज चाहिँ अब यो बुद्धको बुद्ध जयन्तीको के अरे यसको अवसरमा चाहिँ तपाईँहरूलाई यहाँ धेरै सबै अब आयु लामो होस्, सबै भविष्यमा हामी सेकेन्ड बुद्ध र के अरे गुरु पद्म सम्भव जस्तो होस् भन्ने विचारले आज फेरि यो आयुको एउटा तपाईँलाई एउटा वङ दिनु गइरहेको छु। अनि यो वङ शब्द थप्नुभन्दा अगाडि सबैले मनमा यसो सोध्नुपर्छ अरे क्या, अब यो आकाश एकदम विशाल छ, धेरै विशाल छ, जति आकाशले ढाकेको छ त्यसो भने प्राणीले ढाकेको छ। प्राणी भन्दाखेरि चाहिँ हामी जस्तै जस्तै छोलो प्राणी हुन्छ नि, हामी मनुष्य हो, हामी माथि असुर छ, असुर माथि देवलोको देवताहरू छन्, केही जिसोको देवताहरू हो नि, त्यो माथि फेरि अर्को देवताहरू छन्, के अरे रूपको देवताहरू छन्, त्यो माथि फेरि रूप राईको देवताहरू छन्, त्यस्तोहरू छन्। अब हामी भन्दा तल पशु, अब हामीले देखिरहेको प्रदेश देखेको के छ पशुहरू, त्रियाका भन्छ, जस्तै कमिलोदेखि लिएर बाघ बलुतिर सबैले पशुहरू छ। त्योभन्दा फेरि तल अलिक दुःख भएको चाहिँ के हो, कटका खाना लाउन नपुग्ने दुःख भएको, त्योभन्दा दुःख भएको के हो, नारक भन्छ हो। नारकमा चाहिँ खालि डराउने पोल्ने एकदम चिसोमा एकदम दुःखले सताउने त्यस्तोहरू हुन्छ हो, त्यस्तो छ। त्यसले छोलो भन्छ, त्यो जति आकाश विशाल छ त्यसमा छोलोको प्राणीले ढाकेको छ क्या, जति प्राणीले ढाकेको छ त्यहाँ चाहिँ रग रिस अभिधेले ढाकेको छ, जति रग रिस अभिधे छ त्यसमा दुःखै दुःख छ, सुख हुँदैन। सुख त हामीले मनले मानेको मात्रै हो, खास सुखहरू कहीँ पनि हुँदैन हो, त्यस्तो छ। त्यसले गर्दा त्यो सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा पुऱ्याउँछु भने त्यस्तो खालको भिजर त्यस्तो खालको मन ठुलो हुनुपर्छ भने। अब पहिले थाहा छ कि हामीले धर्म गर्दाखेरि चाहिँ धर्म गऱ्यौँ, जस्तै अब मायाको बुकहरू पढ्यो, भजनको धर्महरू त्यसरी पढ्यो, ज्ञान गऱ्यो, सुनन भनन गऱ्यो, तर पनि भिजर चाहिँ सानो छ भने त्यो हिँडेर थाहा पाउँछ, थाहा पाउनु भयो। हिँडेर चाहिँ आफै मात्रै मुग्ध हुने, आफै मात्रै मुग्ध भएर चाहिँ अनि ज्ञान प्राप्त गरेर अरू नसोध्ने, अरू नसोध्ने हुँदैन, त्यसलाई हिँडेन भन्छ कि। अनि हिँडेन हिन भन्ने शब्द चाहिँ बुद्ध स्वयंले भन्नुभएको, किन बुद्धको चेला आराध्याहरू हुन्छ, आराध्याले चाहिँ अब उहाँ चाहिँ अब परिनिर्ण भएपछि उहाँको मन मात्रै हुन्छ नि, त्यो मन हुन्छ, मन चाहिँ उहाँको मनले चाहिँ त्यो सुख हुन्छ कि, किन रक्नु साथी त्यागिसकेको हुन्छ, अनि त्यो मन चाहिँ करोटौँ करोटौँ वर्षसम्म ध्यानमा बस्छ क्या, ध्यानमा बस्छ कि, तर यिनीहरूलाई यति खुसी हुन्छ ध्यानको त्यो माध्यमबाट उनीहरूलाई यति सुख हुन्छ कि, सुख हुन्छ, कुनै दुःख हुँदैन। अनि यो संसारमा को आउँछ को जान्छ कसलाई दुःख पाउँछ को कहाँ हुन्छ भने चाहिँ सोध्दै सोध्दैन क्या, त्यो नसोद्धाखेरि चाहिँ बुद्धले के भने यस्तो खालको बिजल यस्तो खालको ध्यान चाहिँ हिँड हो, हिँ भने सानो हो, त्यहाँबाट हिँड यहाँ भने शब्द त्यहाँबाट अहिले थेरवाद भन्छ, कहिले पनि हिँडेन भने रिसाइहाल्छ, हामी त हिँडेन होइन, हामी त महाथेरवाद हुन्छ, महाथेरवाद भने पनि जे भने पनि अन्तिममा बिजल चाहिँ सानो छ भने त्यो सानै हो, हामी पनि त्यही हो, हामी पनि अहिले के छ भने हामी चाहिँ अब मायाको सिद्धान्तमा प्रवेश गरेको छ, यो सिद्धान्त मात्रै हो बाटोमा प्रवेश गरेको होइन, सिद्धान्तमा प्रवेश गरेको छ, तर भिजर चाहिँ सानो भने त्यो हिँडेन नै हुन्छ फेरि हो, त्यो पनि नराम्रो होइन, तर पनि मायामा चाहिँ के सबै प्राणी चाहिँ आफै बराबर हो, सबै मलाई चाहिँ मलाई के सुख चाहिन्थ्यो अरू पनि सुख चाहिन्थ्यो, मलाई दुःख कुनै दुःख चाहिँदैन थियो अरू पनि कुनै दुःख चाहिँदैन, त्यसले गर्दाखेरि
म र अरूमा केही फरक छैन, म मात्रै किन बुझाउँदिन प्रातःले सबै प्राणी चाहिँ बुझाउ ठाउँ पुऱ्याउनु भने त्यस्तो खालको मिजाले धर्मा गऱ्यो भने त्यसलाई मायाको धर्म हुन्छ। त्यसले चाहिँ अनि ज्ञान बुझाउ ज्ञान पनि प्राप्त हुन सक्छ, धेरै प्राणीको हित पनि गर्न सक्छ बोध्यो। त्यो भने चाहिँ त्यसले गर्दा धर्म सुन्दाखेरि आज मैले चाहिँ पहिलेको बुद्धहरूले चाहिँ ठुलो मनले चाहिँ कसरी धर्म सुनेछ त्यसै सुनेर चाहिँ मैले पनि ज्ञान प्राप्त गरेर चाहिँ सबै प्राणीको हित गर्छु भने त्यस्तो खालको मिजा लाग्नुपर्छ बोध्यो भने।